क्रोएसिया काम गर्न जान चाहनेले घुँडा दसेर टुप्पी कसेर यति सुन्नुहोला। 1. पहिलो प्रोसेस पुलिस रिपोर्ट। नेपालमा पुलिस रिपोर्ट बनाउनुस्। काठमाडौँमा परराष्ट्रको छाप हान्नुहोस्। लगत्तै दिल्लीमा नेपाल एम्बेसी र क्रोएसियन एम्बेसीको छाप हान्न लगाउनुस्। पीसीसी गर्ने एजेन्टबाट काम गरे यो सबै प्रोसेस बढीमा 1 महिनाभित्र हुन्छ। पहिला एम्बेसीको छाप लागेको 6 महिना म्याद मानिन्थ्यो। आजभोलि पुलिस रिपोर्ट बनेको मितिले 6 महिना म्याद मानिन्छ। नत्र एप्लाई गर्दा गर्दै एक्सपायर्ड हुन्छ। छाप हानेको पुलिस रिपोर्टको फोटोकपी मेन पावर एजेन्टलाई बुझाउनुस्। ओरिजिनल आफैसँग राख्नुहोस्। यहाँ भिसा पाउनसम्म ओरिजिनल चाहिँदैन। ओरिजिनल त्यहाँ क्रोएसियामा चाहिन्छ कार्ड बनाउन। पुलिस रिपोर्टको भ्यालिडिटी हुनुपर्ने भनेको पर्मिट बनाउन मात्रै हो। त्यसपछि बीएफएस गर्न र पछि क्रोएसियामा कार्ड बनाउन पनि म्याद गुज्रेर फरक पर्दैन। 2. दोस्रो प्रोसेस एप्लाई र कन्ट्र्याक्ट पेपर। पुलिस रिपोर्ट तयार भएपछि तपाईको डकुमेन्ट प्रोसेस गर्न पठाउनुस्। कुनै कम्पनीले तपाईलाई इन्टरभ्यु लिन सक्छन्। कतिले डकुमेन्टबाटै छान्छन्। कतिले तपाईको काम गरेको भिडियो माग्न सक्छन्। तपाईलाई छानेपछि कम्पनीले कन्ट्र्याक्ट बनाउन लगाउँछ। त्यस पेपरमा कम्पनी र तपाई दुवैले सही गरेपछि बल्ल वर्क पर्मिट एप्लाई गर्न मिल्छ। कहिलेकाहीँ एजेन्ट आफैले तपाईको सही धस्काएर पनि एप्लाई गर्न सक्छन्। एकदम ख्याल गर्नुस् है, पुलिस रिपोर्टमा छाप लाग्दैमा र कन्ट्र्याक्ट पेपरमा छाप लाग्दैमा तपाईको पर्मिट आउने निश्चित हुँदैन। कतिपय बेलामा कन्ट्र्याक्ट सही नै भएपछि पनि वर्क पर्मिट एप्लाई गर्दैनन्। तपाई उता कुरेको कुरै, तपाईको कागज जहाँको त्यही। त्यसरी काम हुँदैन। तेस्रोमा वर्क पर्मिट। तपाईलाई कम्पनीले छानेपछि कन्ट्र्याक्ट पेपर सही गरेपछि तपाईको र कम्पनीको स्पोर्टिङ डकुमेन्ट सहित कम्पनी या उसले POA पावर अफ अटर्नी दिएको व्यक्तिले सबै डकुमेन्ट लगेर क्रोएसियाको कुनै पुलिस स्टेसनबाट वर्क पर्मिट एप्लाई गर्छन्। या सबै डकुमेन्ट PDF फर्म्याट बनाएर अनलाइन एप्लाई गर्न पनि सकिन्छ। क्रोएसियामा सेन्जेन क्षेत्रको चक्कर नचल्दासम्म सबै डकुमेन्ट सही भएको केसमा 15 देखि 45 दिनभित्रमा पर्मिट आउँथ्यो। सेन्जेनको चक्करसँगै गत अगस्त पछाडि यो काम गडबड छ। अर्थात् पर्मिट आउन अगाडि पछाडि भएको छ। त्यसो त काम र डकुमेन्टको लोडले पनि प्रोसेसिङ समयमा तलमाथि हुन्छ। अहिले पर्मिट एप्लाई गर्ने पिक सिजन हो। अहिले सबैभन्दा बढी डकुमेन्ट चाप हुन्छ। बढी डकुमेन्ट बढी प्रोसेसिङ समय। चौथोमा बीएफएस र भिसा। वर्क पर्मिट आएपछि तपाईले सबै डकुमेन्ट पूरा गरेर गर्नुहुन्छ। बीएफएस भनेको एक प्राइभेट संस्था हो। उसले तपाईको डकुमेन्ट एम्बेसीसम्म र एम्बेसीबाट डकुमेन्ट तपाईसँग पुर्याउने काम गर्छ। दिल्लीबाट बीएफएस गर्दा लगभग 20 देखि 30 दिनमा भिसा आउने गरेको छ। नेपालबाट गर्दा चाहिँ 35 देखि 45 दिन लागेको छ। यद्यपि यसमा पनि डकुमेन्टको चापले भर पर्दछ। तपाईले बीएफएस गर्दा सबै डकुमेन्ट ओरिजिनल भए, कम्पनीले बीचमा पर्मिट क्यान्सिल नगरे, कम्पनीको ब्याकग्राउन्ड र तपाई क्रोएसिया पुगेपछि बस्ने होस्टेल लगायत सबै चिज सही र ओरिजिनल भए भिसा लाग्छ। बीएफएस गर्दा पनि पुलिस रिपोर्टको कपी बुझाउनुस् है। पीसीसी ओरिजिनल दिएर पछि क्रोएसिया गएपछि रुन नपरोस्। त्यसैले पीसीसी रिपोर्ट ओरिजिनल नदिनुहोला। प्रोसेस सुरु गर्न अगाडि तपाईको पासपोर्टको एक्सपायरी डेट हेर्नुहोस्। कम्तीमा 1.5 वर्ष म्याद छैन भने पहिला पासपोर्ट बनाउनतिर लाग्नुस्। अझै दुविधा भए मात्रै प्रश्न कमेन्टमा राख्नुहोला। उत्तरको लागि धैर्य गर्नुहोला। विदेशको मामिलामा दुकुर्न होइन, कुर्न सक्नुपर्छ।